नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी, म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 400 नाघ्यो। काठमाडौँ उपत्यकामा 5 सहित थप 27 जनामा देखियो संक्रमण। अपडेट अनुसार 27 थप छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदबाट पारित। अतिक्रमण भूमि फिर्ता ल्याएरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। माध्यमबाट ठोस पहल गरिनेछ। एमसीसीलाई तत्काल टुङ्गो लगाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। अनुमोदन नभए कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठ्ने भनाई। राष्ट्र बैंकद्वारा 42 बुँदे मार्गदर्शन जारी। बैंक तथा वित्तीय संस्था प्रवेश गर्नु अघि व्यक्तिगत विवरण भर्नुपर्ने। भारतमा कोरोना संक्रमित हुनेको संख्या 1 लाख नाघ्यो। नयाँ संक्रमण र मृतकको संख्या पनि बढ्दो। विश्वभर कोरोना संक्रमितको संख्या 49,20,000 नाघ्यो। 3,20,000 भन्दा बढीको मृत्यु। र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको उदाहरणीय काम। म्याग्दीको दुखुलेकमा सुरु भयो सामूहिक खेती। एरियालाई दुखुलेक भनेर छुट्याएको छ। गौतम, विश्वव्यापी रूपमा महामारीको रूप लिएर फैलिएको कोभिड-19 को संक्रमण नेपालमा पनि फैलने क्रम जारी नै छ र दिनानुदिन संक्रमितको संख्या बढ्दै गइरहेको छ। आजसँग चाहिँ 400 नागिसकेको छ संक्रमितको संख्या। काठमाडौँ उपत्यकामा 5 सहित देशका विभिन्न जिल्लामा आज मात्रै 27 जनामा संक्रमण देखियो। पक्कै पनि र सरकारले परीक्षणको दायरा बढाउन नसकेको, यदि समयमै परीक्षणको दायरा बढाएर धेरैभन्दा धेरै परीक्षण गर्न सकेको भए कोरोना अलि नियन्त्रण गर्न सकिन्थ्यो कि भन्ने पनि आवाज उठिरहेको छ। र आजबाट सरकारले नीतिगत निर्णय गरेर सार्वजनिक स्वास्थ्य संस्थालाई पनि आरडीटी र पीसीआर परीक्षण निश्चित शुल्क लिएर सरकारले बनाएको मापदण्डभित्र रहेर परीक्षण गर्न दिने भन्ने निर्णय पनि गरेको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। काठमाडौँ उपत्यकामा 5 सहित देशका विभिन्न जिल्लामा आज 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा अब संक्रमितको संख्या 402 पुगेको छ। उपत्यकामा काठमाडौँमा 3 का साथै भक्तपुर र ललितपुरमा 1-1 जना संक्रमित भेटिएका छन्। त्यस्तै झापामा 9 जना, कपिलवस्तुमा 4 जना र सर्लाहीमा 2 जना संक्रमित थपिएका छन्। त्यसैगरी मोरङ, सुनसरी, रामेछाप, सिन्धुली, नवलपरासी र लमजुङमा 1-1 संक्रमित भेटिएका हुन्। 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनुभएको छ। संक्रमितहरू 17 देखि 42 वर्ष उमेर समूहका छन्। संक्रमितमा 24 पुरुष र 3 महिला रहेका छन्। यसअघि सोमबार नेपालमा एकै दिन 80 जना संक्रमित थपिएका थिए। सबै प्रदेशका कुल 38 जिल्लामा संक्रमित भेटिएका छन्। भारतबाट लुकीछिपी सीमावर्ती क्षेत्रमा मानिस भित्रिए लगत्तै संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। 37 जना हालसम्म उपचारपछि घर फर्किएका छन्। 2 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पीसीआर विधि मार्फत 32,604 जनाको नमुना परीक्षण गरिएको छ। त्यस्तै गत 24 घण्टामा 5,089 सहित अहिलेसम्म 74,649 वटा आरडीटी परीक्षण भएका छन्। अहिले देशका विभिन्न स्थानमा 21,623 जना क्वारेन्टिनमा र 457 जना आइसोलेसनमा छन्। सरकारले सार्वजनिक स्वास्थ्य संस्थाबाट सशुल्क आरडीटी र पीसीआर परीक्षण गर्न दिने नीतिगत निर्णय गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तोकेको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित जानकारी दिने अनिवार्य शर्त पालना गर्ने गरी परीक्षण अनुमति स्वास्थ्य मन्त्रालयले दिएको हो। मन्त्रालयका अनुसार अब प्रयोगशालाले मान्यता दिएका सार्वजनिक संस्थामा लक्षण नभएका स्वदेशी र विदेशी नागरिकले पनि तोकिएको शुल्क तिरेर परीक्षण गराउन पाउनेछन्। अनि स्वदेशी तथा विदेशी नागरिकहरूलाई तोकिएको सार्वजनिक स्वास्थ्य संस्थाहरू मार्फत तोकिएका दर रेटमा
त्यो दर रेट ती सार्वजनिक स्वास्थ्य संस्थाहरूले आफ्नो मापदण्ड अनुसार तोक्नेछन्। ती तोकिएका दर रेटमा परीक्षण सशुल्क उपलब्ध गराउने नीतिगत निर्णय गरिएको छ। यो निर्णयसँगै परीक्षणको दायरा बढ्ने स्वास्थ्य मन्त्रालयको विश्वास छ। यसअघि सरकारले कोरोना संक्रमित देशबाट आएका संक्रमितको सम्पर्कमा पुगेका तथा लक्षण देखिएका मानिसलाई मात्रै कोरोना परीक्षण गर्ने निर्देशिका बनाएको थियो। सरकारले परीक्षणको दायरा बढाउन नसकेको भन्दै आलोचना हुँदै आएको छ। मन्त्रालयले संक्रमित बढी देखिएका प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10-10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। बाँकेको नरैनापुरमा सोमबार कोरोना पुष्टि भएका 59 जनालाई नेपालगञ्ज, कोहलपुर र खजुरामा राखिने निर्णय भएको छ। जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट समितिले सो निर्णय गरेको हो। कोहलपुरको पिपरीमा रहेको कृषि विकास तालिम केन्द्र र लायन्स डेन्टल अस्पताल नेपालगञ्जमा उनीहरूलाई राख्ने निर्णय भएपछि स्थानीयले भने विरोध प्रदर्शन गरेका छन्। यसअघिसम्म उनीहरूलाई नरैनापुर गाउँपालिकामा रहेको लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा राख्ने निर्णय भए पनि प्राविधिक कारण त्यहाँ राख्न नमिल्ने भनेपछि उनीहरूलाई नेपालगञ्ज आसपास ल्याउने निर्णय भएको हो। नरैनापुरको लक्ष्मणपुर स्वास्थ्य केन्द्रमा आवश्यक पूर्वाधार नभएको भन्दै संक्रमितहरूलाई सुविधा सम्पन्न स्थानमा चिकित्सकीय निगरानीमा अलग्गै राख्नुपर्ने माग भएको थियो। एक थरीले संक्रमितलाई नेपालगञ्ज ल्याउनुपर्छ भने पनि अर्को थरीले सम्बन्धित गाउँपालिकामै राख्नुपर्ने अडान लिएका थिए। नरैनापुरमा रहेको क्वारेन्टिनमा कोरोनाकै कारण 1 जनाको मृत्यु भएको छ भने 67 जना संक्रमित छन्। आइसोलेसनको टुङ्गो नलागेका कारण सोमबार पुष्टि भएका संक्रमितहरू रातभर अरूसँगै एउटै स्थानमा बसेका थिए। आर्थिक वर्ष 2077-78 को सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। व्यवस्थापिका संसदको आजको बैठकले सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। बैठकमा प्रधानमन्त्री केपी ओलीले सांसदले उठाएका प्रश्नको जवाफ दिएका थिए। नीति तथा कार्यक्रममा विपक्षी सांसदले 5 संशोधन हाले पनि ती बहुमतबाट अस्वीकृत भएका छन्। सांसदहरू मिनेन्द्र रिजाल, लक्ष्मणलाल कर्ण, दुर्गा पौडेल र प्रेम सुवालले प्रस्तुत गरेको संशोधन बहुमतले अस्वीकृत गरेको हो। नीति तथा कार्यक्रम पारित भएपछि सरकारलाई बजेट ल्याउने बाटो खुलेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनुपर्छ। कोरोना संक्रमणका कारण यस वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। प्रधानमन्त्री केपी ओलीले भारतको अतिक्रमणमा परेका नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेक फिर्ता ल्याउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले सरकारले अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता ल्याउने निर्णय गर्दै आवश्यक कूटनीतिक कदम चालेको औपचारिक जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र जसरी पनि फिर्ता ल्याउने प्रतिबद्धता जनाएका छन्। भारतले बेकारको विवाद निकालेको भन्दै उनले कूटनीतिक वार्ताको माध्यमबाट वार्ता गरी भूमि फिर्ता ल्याउने बताए। उनले भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भनेर प्रश्न समेत गरे। हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भाग फिर्ता ल्याइनेछ। विगतका शासकले पहल नगरे पनि अब लिम्पियाधुरा, लिपुलेक, कालापानी ओझेलमा पर्न नदिने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि नक्सा पास नगरिएको भन्दै संविधानको अनुसूचीमा भएको नक्सा संविधान संशोधन मार्फत संशोधन गरिने बताए। सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ।
संसदले पारित गरेका दिन देशमा दीपावली हुने उनको भनाइ थियो। दुई शक्तिशाली मुलुक बीचमा रहेको देशले तथाकथित राष्ट्रवादको बाटो अँगाल्न नहुने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। सीमा विवादमा चीनसँग पनि कुरा गर्ने उनले बताए। अघिल्लो सरकारले अमेरिकासँग गरेको एमसीसी सम्झौता अनुमोदन नहुँदा कूटनीतिक विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा हुने बताए। एमसीसी सभामुखको टेबुलमा आइसकेकाले छलफल गरी टुङ्गो लगाउनु पर्ने उनको भनाइ थियो। अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो छलफल गर्न सकिन्छ। एमसीसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, त्यस गरिमामय सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेको छ, संसदले निर्णय गर्न सक्छ। उनले एमसीसी पास नभए पनि सरकारले ट्रान्समिसन लाइन बनाएरै छाड्ने दृढता व्यक्त गरे। आफ्नो सरकार कुनै विदेशी राजदूतले भूमिका खेलेर टिक्ने र ढल्ने कल्पना पनि गर्न नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले छिमेकीले अनावश्यक हस्तक्षेप गर्नु उचित नहुने भन्दै कसैको चाहनाका आधारमा सरकार बन्ने र ढल्ने काम नहुने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले जनादेशबाट बनेको सरकारले जनादेशको कदर गर्ने उल्लेख गर्दै नेपालमा कुनै तानशाह जन्मने र अधिनायकवाद आउने सम्भावना नरहेको पनि स्पष्ट पारे। कोरोना महामारीबाट नेपालको अर्थतन्त्रमा गम्भीर प्रभाव परेको भए पनि त्यसबाट निराश र हतोत्साहित नभई काम गर्नुपर्ने पनि प्रधानमन्त्रीले बताए। उनले मानव जातिले कोरोनालाई परास्त गर्ने र नेपाललाई कोरोना भाइरस मुक्त बनाइने विश्वास व्यक्त गरे। विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई व्यवस्थित रूपमा स्वदेश फर्काउने प्रतिबद्धता पनि प्रधानमन्त्रीले दोहोर्याए। महामारीले विश्वव्यापी असर पारिरहेका बेला नेपालले आफूलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढाउनु पर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले भाइरससँग लड्दै र निको पार्दै जनजीवनलाई सामान्य बनाउनु पर्ने पनि उल्लेख गरे। भारतबाट आउने व्यक्तिहरूबाट नेपालमा समुदायमा संक्रमण सर्ने अवस्था देखिएकाले सजग हुनुपर्ने पनि प्रधानमन्त्रीले उल्लेख गरे। नीति तथा कार्यक्रममाथि सांसदहरूबाट आएका सकारात्मक सुझावलाई औचित्य र आवश्यकताका आधारमा बजेट वा अरू विभिन्न स्थानमा समावेश गरिने प्रतिबद्धता जनाए। कोरोना संक्रमणको समयमा कसैले भ्रष्टाचार गरे त्यसलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि प्रधानमन्त्रीको छ। उनले औषधि खरिदमा संलग्नको नाम प्रधानमन्त्री निवास बालुवाटारसँग जोडिएको भन्दै आपत्ति समेत जनाए। संसदको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी ओलीलाई प्रश्न गरेका छन्। सांसदहरूले विदेशमा रहेका नेपाली ल्याउन र कोरोना संक्रमण नियन्त्रणमा सरकारको भूमिका प्रभावकारी नभएको गुनासो गरेका हुन्। सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन? के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र? मेरो विनम्र अनुरोध छ कि कम्तीमा 2 नम्बर प्रदेशमा बजेटमा नीति कार्यक्रम पनि आएन जुन संविधानले ग्यारेन्टी गरेको छ पिछडिएको क्षेत्रलाई विशेष ग्राह्यता दिनेछ। 2 नम्बर प्रोभिन्स र कर्णाली प्रदेश पिछडिएको छ तर त्यसको कुनै ग्राह्यता दिएको छैन। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्थानीय जनप्रतिनिधि लगायतका महामारीको अग्रपन्थीमा काम गर्ने व्यक्तिहरू सह अति नै संवेदनशील स्वास्थ्य स्थितिका कारण प्रधानमन्त्रीज्यू आफै पनि उच्च जोखिममा हुनुहुन्छ। आफूले समेत सुरक्षित महसुस गर्ने गरी के कस्तो तयारी गर्नुभएको छ म तयारी देख्दिनँ, चिन्तित छु। राष्ट्रिय महिला आयोगलाई सरकारले किन गुमराहमा राख्यो? यो नीति तथा कार्यक्रममा किन दलित समुदायको बारेमा किन बोलिएन? यो सरकारले दलित समुदायलाई किन देख्दैन? संविधानको धारा 40 दलितको हक बारेमा यो नीति तथा कार्यक्रमले केही पनि छुएको छैन। चीनबाट विद्यार्थी लिएर आउने तर अन्य देशबाट आफै स्वदेश फर्किन्छु भन्नेहरूलाई किन रोकेको हो? विदेशिएका नागरिकहरूमाथि किन यस्तो गम्भीर विभेद? कति नेपाली विदेशमा अलपत्र छन्, कति नेपालीको विदेशमा मृत्यु भएको छ, कति सङ्क्रमित छन्, यसबारे प्रधानमन्त्रीज्यूलाई के जानकारी छ? कोरोना महामारीबाट चपेटामा परेका कामविहीन मजदुर र गरिब किसान, विपन्न किसानहरूको बारेमा, राहत प्याकेजको बारेमा, उनीहरूको जीवनयापन गर्नका निमित्त सरकारले राहत प्याकेज ल्याउनका निमित्त प्रधानमन्त्रीजीको के सोचाइ छ त्यो स्पष्ट पार्नका निमित्त म आग्रह गर्दछु। प्रधानमन्त्रीलाई लिफुलेक सडक निर्माणबारे उद्घाटनपछि मात्र थाहा हुने अवस्था किन आयो? कसका त्रुटिले? यसको जवाफ चाहिन्छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो
र पछिल्लो रेस्पोन्स के छ यसबारे जानकारी चाहिन्छ। प्रधानमन्त्री केपी ओलीले सेनालाई पटक पटक विवादमा ल्याउने प्रयास भएको गुनासो गरेका छन्। आजको राष्ट्रिय सभा बैठकमा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै उनले सेनालाई व्यापारिक सेना भयो भनेर बदनाम गराउन खोजिएको गुनासो गरेका हुन्। प्रधानमन्त्री ओलीले अब सेनालाई आफ्नो बुट आफै र आफ्नो पोसाक आफै बनाउन लगाउने समेत उल्लेख गरे। पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने। अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ। म त्यो लगाउँदैछु। आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ। हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ। अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी के हुन्छ त्यो आफै बनाऊ न। त्यसैले यो नीति कार्यक्रम नेपाली सेनाले अरू कुनै देशको सेनाले बोल्यो भनेर वाद प्रतिवाद गर्नु नहुने पनि उनले उल्लेख गरे। अरू देशले बोल्न लगाउँछ भने त्यो पनि गलत हुने प्रधानमन्त्रीको भनाइ छ। नेपालले सीमाको विषय कसैले उचालेको भन्छ भने त्यो राष्ट्रियतामाथिको आक्रमण हुने बताएका थिए। कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन सरकारले गृह कार्य सुरु गरेको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथाम समन्वय उच्च स्तरीय समितिले विदेशमा अलपत्र परेका र स्वदेश फर्किन चाहने नेपालीलाई फिर्ता ल्याउने सम्बन्धमा मोडालिटी तयार गर्न छलफल सुरु गरेको हो। विदेशमा अलपत्र परेका नेपालीहरू र क्वारेन्टाइनको मापदण्डका विषयमा छलफल गरी कार्ययोजना तयार गर्न मंगलबार समितिको बैठक सिंहदरबारमा बसेको छ। बैठकमा भारत तथा तेस्रो मुलुकमा रहेका नेपालीहरूलाई ल्याउने विषयमा कार्ययोजना तयार गर्ने विषयमा छलफल भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। मुलुक बाहिर रहनुभएका भारत तथा तेस्रो मुलुकमा रहनुभएका, कामका सिलसिलामा जानुभएका, त्यसै गरी अध्ययनको सिलसिलामा जानुभएका, उपचार लगायत अन्य निजी भेटघाटको क्रममा विदेश जानुभएका, विदेशमा कूटनैतिक नियोग अन्तर्गत बसेर काम गरिराख्नुभएका, बिसन्चो बिरामी पर्नुभएका गर्भवती महिलाहरू र नेपालमा आफन्तहरू बितेर नेपाल आउनु पर्ने परिस्थिति पर्नुभएका त्यस्ता व्यक्ति महानुभावहरूलाई नेपालभित्र ल्याउने विषयमा कार्ययोजनाको अहिले छलफल भइरहेको अवस्था छ। समितिले 7वटै प्रदेशसँग समन्वय गर्ने संघीय मन्त्रीहरू लगायतको विचार आइसकेकाले व्यवस्थित तरिकाले कसरी ल्याउन सकिन्छ भन्ने विषयमा कार्ययोजना तयार गर्न लागेको छ। विदेशबाट ल्याउने कामलाई व्यवस्थित गर्दै संक्रमण फैलिन नदिने गरी क्रमशः ल्याउने ढंगको योजना ल्याउने तयारीको चरणमा सरकार रहेको छ। समितिको बैठकमा प्रदेश र स्थानीय तहमा बनेका क्वारेन्टिनहरूलाई तोकिएको मापदण्ड अनुसार व्यवस्थित गर्ने विषयमा समेत छलफल भएको छ। क्वारेन्टिनमा रहनेहरूको सुरक्षाको व्यवस्था, तथ्याङ्क राख्ने लगायतका काम नेपाली सेनाको उपस्थितिमा स्वास्थ्य कर्मीहरूको अगुवाईमा हुने गरी कार्ययोजना तयार गर्न लागिएको छ। क्वारेन्टिनमा बस्नेहरूको बन्दोबस्तीको व्यवस्था, खानपिनको व्यवस्थापनमा संघीय सरकारको आर्थिक सहयोग हुने र सम्बन्धित स्थानीय तहले जिम्मा लिने गरी व्यवस्थापन गर्ने किसिमको कार्ययोजना आउनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस संक्रमितको संख्या बढ्दो क्रममा रहेकाले नेपालका लागि आगामी दिन थप चुनौतीपूर्ण हुन सक्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनको 73औं विश्व स्वास्थ्य सम्मेलनलाई भिडियो मार्फत सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। मन्त्री ढकालले सम्बोधनका क्रममा साधन स्रोतको कमी रहेको र संक्रमण बढ्दो क्रममा रहँदा चासो र चिन्ता थपिएको उल्लेख गरेका छन्। Number of infected people is in increasing trend. It is therefore the upcoming days can be further challenging for us. In addition, it has further emphasized the need for resilient and responsive health systems and sustained level of in-country production of medical goods and services.
मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठन लगायतको अन्तर्राष्ट्रिय सहयोग अति आवश्यक रहेको पनि बताएका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि विश्वव्यापी एकीकृत प्रयासको आवश्यकता पनि उनले औल्याएका छन्। गौतम, नेपालमा पनि कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको छ र यसैलाई मध्यनजर गर्दै सरकारले संक्रमण नियन्त्रणको विभिन्न प्रयासहरू पनि गरिरहेको छ र यो लकडाउनकै अवस्था भए पनि बैंक तथा वित्तीय संस्थाहरूमा भने मानिसको आवत जावत देख्न सकिन्छ र यसले गर्दा यो क्षेत्र पनि सम्भावित जोखिम भएकाले गर्दा विभिन्न नियमहरू आइरहेका छन्। पक्कै पनि आज राष्ट्र ब्याङ्कले 42 बुँदे मार्गदर्शन जारी गरेको छ। खास गरी बैंक तथा वित्तीय संस्थामा सेवा लिन जाने सेवाग्राही पनि संक्रमित छन् कि परीक्षणको दायरामा आइसकेका छैनन् कि भन्ने किसिमले को ब्याङ्कमा गए र सेवा लिए भनेर विस्तृत विवरण राख्नका लागि राष्ट्र ब्याङ्कले भनेको छ र त्यो सँगसँगै बैंक तथा वित्तीय संस्था कसरी सञ्चालन गर्ने भन्ने विषयमा पनि उसले निर्देशन दिएको छ। अब यसै सम्बन्धी थप खबर। बैंक तथा वित्तीय संस्थामा जाने ग्राहकहरूले कार्यालय प्रवेश गर्नुअघि व्यक्तिगत विवरण भर्नुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज 42 बुँदे मार्गदर्शन पत्र 2077 जारी गर्दै ग्राहकहरूले कार्यालय प्रवेश गर्नुअघि व्यक्तिगत विवरण भर्नुपर्ने व्यवस्था लागू गरेको हो। यस्तै ब्याङ्कहरूले अब ग्राहकबाट प्राप्त नगदलाई सुरुमा सिलबन्दी बक्समा राख्ने र केही दिनपछि कीटाणुरहित गरेर मात्रै गणना गरी बुझ्ने व्यवस्था मिलाउन पनि राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले प्रत्येक ब्याङ्कलाई कोभिड सेफ्टी म्यानेजमेन्ट टिम गठन गर्न तथा सो टिमले ब्याङ्कको सुरक्षा र सञ्चालन गर्न निर्देशन दिएको छ। ब्याङ्कमा जोसुकै प्रवेश गर्दा अनिवार्य रूपमा तापक्रम मापन गर्न लगाउने व्यवस्था गर्न पनि राष्ट्र ब्याङ्कले भनेको छ। उच्च ज्वरो देखिएमा कर्मचारीलाई होम क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउनु पर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने व्यवस्था पनि गरेको छ। बढीमा 1/3 कर्मचारीबाट न्यूनतम भौतिक दूरी कायम गरी सेवा दिनुपर्ने राष्ट्र ब्याङ्कको मार्गदर्शनमा उल्लेख छ। कोरोना भाइरसको महामारी नेपालमा पनि तीव्र गतिले फैलिन थालेपछि थप अन्यल सिर्जना भएको छ। लगातार 8 हप्तादेखि लकडाउन भोग्दै आएका नागरिक अझै कति दिन बन्दको अवस्थामा बस्नुपर्ने हो भन्दै चिन्तित बनेका छन्। यता सबै गतिविधि ठप्प बन्दा यसले आर्थिक क्षेत्रलाई समेत धराशायी बनाएको छ। कोरोना भाइरसको महामारीले आर्थिक क्षेत्रमा के कति क्षति पुर्यायो अहिले नै भन्न हतारो होला। तर हालै मात्रै एसियाली विकास बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यसले विश्व अर्थतन्त्रमा करिब 88 अर्ब अमेरिकी डलर क्षति गरेको आंकलन गरेको छ। नेपालमा पनि यसले अर्थव्यवस्थालाई ठूलो नोक्सान गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार महामारीले अहिलेसम्म 1 खर्ब 1 अर्ब रुपैयाँ नोक्सान गरिसकेको प्रारम्भिक आंकलन गरिएको छ। धराशायी बनेको यो अर्थतन्त्रलाई पुनः चलायमान बनाउन सरकारले ठूलै सहुलियत प्याकेजको घोषणा गर्नुपर्ने अर्थविदहरूको भनाइ छ। प्रदेश नम्बर 2 नेपाल सरकारलाई राजस्वको हिसाबले भन्सार राजस्वको हिसाबले 60 देखि 70% भन्सार राजस्व प्रदेश नम्बर 2 ले मात्र दिइरहेको थियो। यो जगजाहेर भएको कुरा हो। त्यसै गरिकन ठुलठुला उद्योगहरू सूर्य नेपाल, डाबर नेपाल लगायत दर्जनौं के भन्छ सयौं उद्योगहरू प्रदेश नम्बर 2 मा छन्। ठुलठुला उद्योगहरू जुन नेपाललाई सरकारले सबभन्दा बढी ट्याक्स तिरिरहेको थियो, त्यस्ता उद्योगहरू बन्द रहेको अवस्थामा अहिले प्रदेश नम्बर 2 मा कतिको लस भएको छ यकिन गर्न सक्ने अवस्था छैन। किनकि यो हाम्रो राष्ट्रिय सरकारसँग, हाम्रो संघीय सरकार, प्रदेश सरकारसँग एक्चुअल डटै एनालाइसिस गर्न मेकानिजम नभएको हुनाले यकिनै गर्न सकेको छैन जस्तो देखिरहेछ मलाई। देशको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको उद्योग क्षेत्र लगभग बन्द अवस्थामा रहेको छ। पर्यटन क्षेत्र ठप्प छ, सडक सुनसान छ, विप्रेषण लगातार घट्दो छ। उत्पादन भएका वस्तु पनि बजारसम्म पुर्याउने अवस्था छैन। आम नागरिकको क्रय क्षमतामा समेत ह्रास आएको छ, जसले आगामी दिन देशको अर्थव्यवस्थालाई थप चुनौतीपूर्ण बनाउने उद्योगी व्यवसायहरूको चिन्ता छ। कुनै पनि इन्डस्ट्रीलाई सुरुवात गर्नको लागि खालि मानिस मात्रै चाहिँदैन, उसलाई मानिसको साथसाथ कच्चा पदार्थ पनि चाहिन्छ। कच्चा पदार्थ छैन, अब जो थियो त्यो सायद खर्च भइसक्यो होला, या यस्तो पनि हुन्छ कहिले 10 वटा कच्चा पदार्थमा 5 वटा छ, 5 वटा छैन, त्यो पनि हुन सक्छ। अब त्यो कच्चा पदार्थको सप्लाईलाई चाहिँ खडा गर्नको लागि जो जम्मै कुरा इन्डस्ट्रीको हातमा हुँदैन, त्यो चाहिँ एउटा विश्वव्यापी समस्याको अन्तर्गतको एउटा कुरा भयो। तपाईले माल उत्पादन गर्नुभयो, उत्पादन गरेपछि त्यो त डिस्ट्रिब्युसनको लागि बाहिर जानु पर्यो, त्यो चाहिँ विक्रेता कहाँ जानु पर्यो। त्यो विक्रेताहरू आफै अहिलेसम्म चाहिँ बिउजिएका छैनन्, तिनीहरू पनि भनौँ न समस्यामा परिरहेका छन्। माल सामानलाई ढुवानी गर्नु पर्यो, त्यो ढुवानीमा जानु पर्यो,
त्यसको अलावा सबभन्दा ठुलो कुरो चाहिँ के हो भने कि तरलताको अभाव छ, अब पैसा छैन। त यो सबै कुरा गर्नको लागि कहीँ न केही सुरुवात पैसाबाट हुनुपर्छ। भारतसँग लामो सीमा जोडिएको प्रदेश नम्बर 2 को अवस्था अझै भयावह बनेको छ। भारतमा काम गरिरहेका हजारौं मजदुर लकडाउनका कारण घर फर्केका छन्, जसले प्रदेश 2 लाई कोरोनाको दृष्टिकोणले अति जोखिमपूर्ण बनाएको छ। अव्यवस्थित क्वारेन्टाइन र पर्याप्त स्वास्थ्य सुरक्षा सम्बन्धी व्यवस्था नहुँदा समस्या थपिएको छ। अझ ती फर्केका कामदारलाई कसरी व्यवस्थापन गर्ने चुनौती छँदैछ। प्रदेश सरकारले भने केन्द्रको सहयोग भए व्यवस्थापनमा कठिनाई नहुने बताएको छ। अर्थव्यवस्थालाई पुनः गति दिन प्रदेश सरकार गृह कार्यमा लागेको प्रदेश सरकारको भनाइ छ। अब हामीले केन्द्रीय सरकारसँग र स्थानीय तहसँग समन्वय गरेर कामहरू अब के गर्न सकिन्छ, जो हामीसँग सीमित स्रोत साधन छ, मैन पावर जसरी हामीसँग सीमित जनशक्ति छ, सीमित धन शक्ति छ, त्यसमा पनि सामान क्रयको एउटा लिमिटेसन छ हामीसँग, कसरी स्वास्थ्य सामग्रीहरू कसरी चाहिँ किन्ने, फेरि प्रदेश सरकारले किन्न सक्छ कि सक्दैन, बोर्डरमा छौँ, क्रस बोर्डरको अवस्थामा हामीले त्यो बोर्डर सीमा पारीका सरकार भनौँ त्यहाँका सरकारहरूसँग हामीले छलफल गर्ने। कोरोना महामारी विश्वका अगाडि आएको अप्रत्याशित सङ्कट हो, जसले महाशक्ति राष्ट्रहरूलाई समेत थला पारिसकेको छ। तर उनीहरू कोरोनासँगै अब अघि बढ्न लागि परेका छन्। नेपालले पनि समयमै सुझबुझका साथ कदम चाले कोरोनालाई परास्त गर्न नभई आफ्नो अर्थतन्त्र अगाडि बढाउन सक्छ, तर त्यसका लागि आवश्यक हुन्छ नेतृत्वको सुझबुझ। वैदेशिक रोजगारीको आम्दानीसँगै सेवा सुविधालाई हेर्दै गाउँ छोडेर सहरतिर बस्ती विस्तार हुँदा गाउँको उर्वर भूमि बाँझिँदै जाने समस्या दिन प्रतिदिन बढ्दै गएको छ। तर लामो समयदेखि बाँझो बसेको म्याग्दीको मालिका गाउँपालिका 6 दुखु लेकमा गाउँलेहरू मिलेर सामूहिक खेती सुरु गरेका छन्। बाँझो जमिनलाई हरियाली बनाउने अभियानमा अध्ययन, रोजगारी, व्यवसाय, वैदेशिक रोजगारीका लागि सोच बनाएर सहर फर्केका युवाहरू गाउँ फर्किएर रोजगारीसँगै सामूहिक रूपमा खेती गरेका हुन्। लकडाउनको समयमा गाउँ फर्किएका युवाहरू मिलेर स्थानीय रूपमा उत्पादन हुने सिमी, कोदो, मकै लगायतको खेती बाँझो जमिनमा लगाउन खनजोत सुरु गरेका हुन्। पहिलादेखि बाँझो बसेको म सानो बच्चा हुँदादेखि यो बाटो स्कुल जान्थ्यो, उकालो माथि हाम्रो स्कुलमा यस्तै बाँझै थियो। आफैले जोतिरहेको छु म। 16 घरधुरीको 22 वर्षदेखिको 170 रोपनी बाँझो जमिनमा गाउँले मिलेर 10 वर्षसम्मको आम्दानी गाउँलेहरूले लिने सम्झौता जग्गा धनीसँग गरेर झाडी फाड्ने र खनजोत गरेर खेती गर्न सुरु गरेका हुन्। 98 घरधुरी रहेको दुलु लेकमा 148 दिन लगाएर झाडी पन्छाएर युवाहरूले मिलेर 6 हल गोरुले बाँझो जमिन जोतेर हरियाली बनाउन लागेका छन्। बाहिरको जनता आफ्नो जग्गामा आउनुहुन्छ भन्ने भावनाले हामी यहाँ यो कार्यक्रममा यो कदम चाल्दैछ। खेतीतर्फ आकर्षित आयात घटाउने, रोजगारी र आय आर्जन बढाउने र स्थानीय आवश्यक खाद्यान्न उत्पादनसँगै आम्दानी बढाउने उद्देश्यले दुखु लेकमा गाउँपालिकाले 3 लाख बजेट विनियोजन गरेको छ। सार्वजनिक जग्गामा टिमुर लगाउन 1 लाख र बाँझो जमिनमा वा खेती गर्दै आएको जग्गामा 2 लाखको सिमीको बिउ बिजन खनजोत गरेर लगाउन विनियोजन गरेको ओडाले जनाएको छ। तिमी भट्ट तिमुर खेती भनेर पकेट क्षेत्र भनेर मालिका गाउँपालिका वडा नम्बर 6बाट सुरुमा 3 लाख रुपियाँ हामीले वडाबाट विनियोजित गरेको थिएँ। त्यसमा पकेट क्षेत्र भनेर यो हाम्रो एरियालाई दुखु लेक भनेर छुट्याएको छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसका कारण खाद्य सङ्कटको अवस्था आउन नदिन स्थानीय तहले एक गाउँ एक उत्पादन लक्षित गरेर रोजगारी सिर्जना गर्न अनुदान लगायतको व्यवस्था गरेको छ। गाउँलेहरूले उत्पादन गरेको टिमुर, सिमी लगायतको खेतीको बजारीकरणको लागि दरवाङमा आत्मनिर्भर व्यवसायी कृषि सहकारी संस्थाले जिम्मा लिएको छ। एबी न्यूज खबरका लागि म्याग्दीबाट धिरन खत्रीको रिपोर्ट।
गुल्मीमा पहिलो पटक 41 वर्षीय एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएपछि मदाने गाउँपालिका सिल गरिएको छ। संक्रमण फैलिन नदिन र त्यसबाट मानिसहरूलाई थप सचेत गराउनका लागि जिल्ला सङ्कट व्यवस्थापन केन्द्र गुल्मीको आग्रहमा मदाने गाउँपालिकाले अर्को सूचना जारी नभएसम्मका लागि पालिका सिल गर्ने निर्णय गरेको हो। मदाने गाउँपालिका 6 अन्तर्गत पुरकोट दहमा अध्यापन गराउँदै आएका शिक्षकमा सोमबार कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोनाको संक्रमण देखिएपछि स्थानीय पालिकाले कोही पनि व्यक्तिलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र हिँडडुल नगर्न सार्वजनिक रूपमा सूचना समेत जारी गरेको जनाएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र गुल्मीले संक्रमित व्यक्तिको तत्कालै केस हिस्ट्री, ट्राभल हिस्ट्री र कन्ट्याक्ट ट्रेसिङ गर्न गाउँपालिकालाई आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम र लकडाउनका कारण महोत्तरीको औषधि पसलमा औषधिको अभाव हुन थालेको छ। औषधिको अभावका कारण सर्वसाधारण मर्कामा परेका छन् भने नियमित औषधि सेवन गर्नेको ज्यानै जोखिममा पर्न सक्ने सम्भावना बढेको छ। लकडाउनका कारण भारतीय सीमा बन्द भएको तथा सार्वजनिक सवारी नचल्दा भारतबाट औषधि आयात नभएका कारण दीर्घ रोगीलाई समस्या भएको हो। कार्डिक औषधिमा केही औषधि र अस्थमाको सिप्लाको सप्लाई डिलरको सप्लाई राम्ररी नभएको कारणले आस्थमिक मेडिसिनहरूको अलिकति अभाव देखिएको छ। तैपनि हामीले आफ्नो हिसाबले सबैको सहयोगले हामीले औषधि आपूर्ति गर्नमा अहिलेसम्म सक्षम छौँ। डिलरहरू अनि त्यो रोटाक्यापहरूको अलिकति हुन्छ अनि ल्याक्टोडेक्स त्यो बच्चाहरूको लागि जुन दुध छ मेडिकेटेड दुध त्यसको चाहिँ अभाव हुने गरेको छ र त्यो ब्लड प्रेसर र चिनीको औषधि त्यो चाहिँ स्पेसली अलि पाउन गाह्रो हुन्छ। महोत्तरीमा नियमित सेवन गरिने मधुमेह रोगीले सेवन गर्ने औषधि लाइफ सेभ ड्रगका विभिन्न प्रकारहरू, एन्टिबायोटिक औषधि, भ्याक्सिन, इन्जेक्सन तथा शल्यक्रिया गर्दा प्रयोग गरिने औषधिको अभाव देखिएको हो। ग्रामीण तथा शहरी क्षेत्रमा रहेका औषधि पसलमा औषधिको अभाव हुन थालेकाले आपूर्तिको सहज वातावरण बनाइदिन व्यवसायीले सरकारसँग माग गरेका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै अग्रपङ्क्तिमा रहेर काम गर्ने पत्रकारहरूको पनि पीसीआर परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। नेपाल पत्रकार महासङ्घको पहलमा कोरोना भाइरसको जोखिमका बीच नियमित खबर सङ्कलनमा रहेका पत्रकारहरूको नमुना सङ्कलन गरिएको हो। आज महासङ्घको कार्यालय परिसरमा 190 भन्दा बढी पत्रकारहरूको पीसीआर परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। पछिल्लो समय विभिन्न जिल्लाहरूमा अग्रपङ्क्तिमा रहेर खबर सङ्कलन गर्दै आएका पत्रकारहरूमा समेत संक्रमण भएको पाइएपछि उपत्यकामा पनि पत्रकारहरूको परीक्षण गरिएको महासङ्घले जनाएको छ। सूक्ष्म रूपमा कोरोना फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै भोजपुरमा एकसाथ 67 जनाको स्वाब सङ्कलन गरिएको छ। मङ्गलबार बढी मात्रामा जनसम्पर्कमा रहने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतको स्वाब सङ्कलन गरेर परीक्षणको लागि पठाइएको हो। भोजपुरमा कोरोना संक्रमण देखिएका युवा निको भएर घर फर्किसकेका छन्। त्यसपछि परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। तर पनि पछिल्लो समय नेपालमा दिन प्रतिदिन कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि मङ्गलबार स्वास्थ्यकर्मी, पत्रकार, सुरक्षाकर्मी, बढी भिडभाड हुने बजार पसलका व्यापारी लगायत 76 जनाको स्वाब नमुना सङ्कलन गरी परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। जिल्लाका विभिन्न क्षेत्रमा कार्यरत जस्तै सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायत जनसम्पर्क बढी हुने कार्यालयका कर्मचारीहरू अनि व्यापारी, नागरिक समाज लगायतका विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूको स्वाब सङ्कलन गरेर परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने भनेर हिजो मात्रै हामीले जिल्ला सङ्कट व्यवस्थापन समितिबाट निर्णय गरेका थियौँ। पछिल्लो समय गरिएका सबै परीक्षण नेगेटिभ आए पनि त्यसबाट ढुक्क हुने अवस्था नरहेकाले बढी जनसम्पर्कमा रहने मानिसहरूको स्वाब सङ्कलन गरिएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। यसरी परीक्षण गरिसकेपछि अवस्था कस्तो छ भन्ने विषयमा थप पुष्टि हुने कार्यालयको भनाइ छ। नमुनाका लागि केहीको परीक्षण गरिएको भए पनि आगामी दिनमा परीक्षणको दायरा बढाउने कार्यालयले जानकारी दिएको छ। बाहिरबाट आउनु भएको छ भनेदेखि जिल्लाभरि क्वारेन्टाइनमै राख्ने भनेर सबै पालिकालाई नै हामीले सबै ठाउँ पत्रचार गरेका छ। सबैलाई दिनै पछि हामी उहाँहरूसँग कन्ट्याक्टमा रहन्छौँ। कुन पालिकामा कतिजना
हुनुहुन्छ क्वारेन्टाइनमा हामी डेली डाटा लिन्छौँ र त्यो डाटा हामीले लिने मात्रै होइन हाम्रो माथिल्लो निकायमा मन्त्रालयमा पनि हामी पठाउँछौँ। रिपोर्टिङको सिलसिलामा जोखिमयुक्त ठाउँमा जानुपर्ने भएकाले स्वाब सङ्कलनले थप ढुक्क हुने अवस्था भएको पत्रकारहरूले बताएका छन्। परीक्षणको दायरालाई अझ बढाउनु पर्ने उनीहरूको भनाइ छ। हामी सञ्चारकर्मीहरू पत्रकारहरू पनि जो फिल्डमा दिन दैनिकी खटिरहेका छौँ उनीहरूको लागि पनि यसबाट आउने रिपोर्टले ढुक्क हुने परिस्थिति अथवा कसरी अघि बढ्न सकिन्छ साथीहरूको के छ अवस्था भन्ने जानकारी भएको हुनाले यो चाहिँ एकदमै राम्रो रूपमा मैले लिएको छु। जिल्लामा मङ्गलबारसम्म 638 जनाको आरडिटी 92 जनाको स्वाब सङ्कलन गरिएकोमा 25 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने आज स्वाब सङ्कलन गरिएको 67 जनाको रिपोर्ट आउन बाँकी छ। जिल्लामा 525 क्वारेन्टिन 13वटा आइसोलेसन वार्ड निर्माण गरिएको छ भने जसमा 96 क्वारेन्टिनमा र 163 जना होम क्वारेन्टिनमा राखिएको छ। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट। कपिलवस्तु अस्पतालमा कार्यरत महिला स्वास्थ्य कर्मीहरूको स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। केही दिन अघि कोरोना संक्रमण देखिएकी कपिलवस्तु नगरपालिका 1 की संक्रमित 25 वर्षीय स्टाफ नर्सको पछिल्लो स्वाब सङ्कलनको रिपोर्ट नेगेटिभ आएको हो। स्वास्थ्य कार्यालयले गत जेठ 1 गते र 4 गते सङ्कलन गरी पठाएको स्वाब परीक्षणको दुवै रिपोर्ट नेगेटिभ आएपछि थप केही दिन आइसोलेसनमा राखेर निगरानी गरिने अस्पतालले जनाएको छ। केही दिन अगाडि यस अस्पतालको नर्सिङ कर्मचारी सङ्क्रमित हुनुहुन्थ्यो कोभिड-19बाट र उहाँलाई यसै अस्पतालको आइसोलेसनमा राखी आवश्यक उपचार गरिएको थियो। सोही अन्तर्गत हामीले त्यसपछि उहाँको निर्देशिका अनुरूप यही जेठ 1 गते र 4 गते दुईटा नमुना सङ्कलन गरेका थियौँ। दुईटैको स्वाब चाहिँ हिजो राति मात्रै नेगेटिभ आएको हामीलाई अवगत भयो अनि नेगेटिभ आइसकेपछि उहाँलाई चाहिँ अब थप चाहिँ निगरानीमा राखेर अगाडि बढाइने। केही दिन आइसोलेसनमा राखेपछि मात्रै उनलाई डिस्चार्ज गर्ने अस्पतालको तयारी छ। महिला स्वास्थ्यकर्मीसँगै कार्यरत कपिलवस्तु अस्पतालका सबै चिकित्सक र स्वास्थ्य कर्मचारी तथा उनको घर परिवार सबैको रिपोर्ट नेगेटिभ आएको छ। कपिलवस्तु अस्पतालका सबै कर्मचारी र चिकित्सकहरूको कोरोना रिपोर्ट नेगेटिभ आएपछि सेवा बन्द गरिएको कपिलवस्तु अस्पताल बुधबारबाट नियमित रूपमा सञ्चालनमा आउने भएको छ। कपिलवस्तु जिल्लामा आज मात्रै थप भएका नयाँ 4 जना सहित कुल 47 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। सर्लाहीका विभिन्न इटाभट्टामा कार्यरत लगभग 900 जना भारतीय कामदार मलङ्गवा सोनवर्षा नाकाको 10 गजामा भेला भएका छन्। उनीहरू घर फर्कनका लागि सीमा नाकामा पुगेका हुन्। सबै भारतीय कामदारलाई भारतीय पक्षसँग समन्वय गरेर फिर्ता पठाउने तयारी गरिएको छ। मान्छेहरू छ हल्का फल्का आइरहेको छ त्यही हिसाबले यिनीहरूलाई पनि जादिन सजिलो हुन्थ्यो। यिनीहरू घर अनि यिनीहरूको व्यवस्थापन चाहिँ अहिले तत्कालको लागि 10 गजैमै हुन्छ कि नेपालमै हुन्छ कि कसो? अहिले त नेपालमै छ। 10 गजाभन्दा अलिकति 25-50 मिटर भित्र छ। यतैतिर व्यवस्थापन गर्ने विचार छ? जबसम्म कुरा मिल्दैन तबसम्म। यिनीहरूको अहिले खाना बन्दैछ यहीँ खुवाउने। खाना खाइसकेपछि अब पछि के हुन्छ निस्कन्छ के पनि अब। भारत फर्काउन नसकेमा मजदुरलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सुरक्षा निकाय र जनप्रतिनिधिले छलफल सुरु गरेका छन्। संख्या धेरै भएकाले उनीहरूलाई व्यवस्थापन गर्न समस्या भएको सुरक्षाकर्मीले बताएका छन्। कामदारहरू भारतको बिहार, उत्तर प्रदेश र झारखण्डका रहेका छन्। महिला र केटाकेटीको संख्या पनि उल्लेख्य रहेको छ। केही 2 दिनदेखि भोकै रहेका छन्। भोकै रहेकालाई मलङ्गवाका व्यापारी सञ्जय गुप्ता लगायतका व्यक्तिहरूले चन्दा सङ्कलन गरेर भोजनको व्यवस्था गराएका छन्। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। कोभिड-19 का कारण हामी घरमा नै छौँ। छोरीहरू चाहिँ मिठो पकाउन, घरधन्दा गर्न सिक्दैछन्। खाना पकाउन, भाँडा माझ्न वा अरू घरधन्दा गर्न केटाहरूले सिक्न नहुने हो र? निशानको निशाना सङ्गीत, आश्रयको एक दिन, पर्वतका निशान विश्वकर्मा गीत गाउनुहुन्छ, गिटार बजाउनुहुन्छ अनि आमालाई सहयोग गर्नुहुन्छ।
नमस्ते, मेरो नाम निशान बिके। म 15 वर्षको भएँ र म कुस्मा पर्वत स्थित नोमना सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्छु। बिहान 6 बजे उठ्छु अनि 1 घन्टा एक्सर्साइज गर्छु। एक्सर्साइज चाहिँ मैले पहिला त्यति गर्ने थिइनँ किनभने म बिहान ट्युसन क्लासेसहरू एटेन्ड गर्न जानु पर्थ्यो। म्युजिकमा चाहिँ सानैदेखिबाट एकदम इन्ट्रेस्ट थियो। म 3-4 क्लासबाट नै गिटार बजाउन सुरु गरेको थिएँ। बिस्तारै बिस्तारै क्लासहरू अपडेट हुँदै गएपछि चाहिँ मैले म्युजिकमा त्यति टाइम दिन पाउने थिइनँ। तर अहिले यो लकडाउनले गर्दा चाहिँ यो लकडाउनमा चाहिँ मेरो म्युजिक करियरलाई निकै हेल्पफुल भएको छ। मेरो म्युजिक करियरलाई मैले सपोर्ट गर्न पाएको छु। मैले आफै पनि गिटार बजाउँदै आफ्नो म्युजिक कम्पोज गर्दै आफूले लिरिक्सहरू लेख्दै पनि गरिरहेको छु। अहिले मैले अब खानाहरू बनाइदिन्छु कति बेला कहिलेकाहीँ अब लुगाहरू धुन्छु, यस्तै घरको कामहरू मा बिजी भइरहेको छु। मैले हेल्प गर्छु मेरो मम्मी बाबालाई। अनि कति बेला मेरो मम्मीहरू पनि बोर हुन्छ, उहाँहरूलाई इन्टरटेन गर्न चाहिँ मैले क्यारिकेचरहरू गर्छु, गीतहरू गाएर सुनाउँछु। नमस्ते, निशानको आमा। म काठमाडौँबाट केही कामले यहाँ कुस्मातिर आएको थिएँ। अहिले म यहीँ फसेको छु। त्यही भएर यो निशान केटोको घर बस्नुपर्छ कि भन्ने हाम्रो ठाउँमै हो। लकडाउनमा चाहिँ मैले हल्का ड्रइङहरू पनि प्र्याक्टिस गरिरहेको छु। अनि ड्रइङहरू अनि अरू भयो, म चाहिँ मेरो साथीसँग घर धेरै बाहिर नगइकन टक्क प्रिकसन्सहरू अपनाएर आफ्नो डिस्टेन्सहरू मेन्टेन गरेर ब्याडमिन्टन पनि खेलिरहेको छु। लकडाउनलाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु। यसले गर्दा चाहिँ म मेरो सानैदेखिको हबी म्युजिकलाई चाहिँ मैले निकै टाइम दिन पाएको छु र अन्य क्रिएटिभ वर्क्स एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि म आफ्नो टाइम दिन पाएको छु। प्रिकसन्सहरू अपनाउनुहोस्। पहिलो कुरो चाहिँ आफ्नो हेल्थलाई बढी ध्यान दिनुहोस्। स्टे एट होम, स्टे सेफ। थ्याङ्क यू। चितवनका आश्रय पनि पढाइसँगै घरको काममा आमालाई सहयोग गर्न रमाउनुहुन्छ। नमस्ते, मेरो नाम आशा घिमिरे हो। म 8 वर्षको भएको छु। म भरतपुर 12 चितवनमा बस्छु। अहिले यो लकडाउनको अवधिमा म टिभी हेर्छु, कथा र एटलसहरू पढ्छु। म अनलाइन पढ्छु। अनलाइनमा चाहिँ म मिडासी क्लास, अक्सफोर्ड र विज्ञान सम्बन्धी भिडियोहरू युट्युबमा हेर्छु। सधैँ म बाबासँग फुटबल, क्रिकेट जस्ता खेलहरू खेल्छु। म आफ्नो बाबासँग करेसाबारीमा फुलबारीमा तरकारीहरू, फलफुल र फुलहरूलाई पानी दिन्छु र तरकारी, फलफुल, फुलहरू पनि रोप्छु। म आफ्नो आमालाई भाँडा माझ्छु, खाना बनाउन र चिया पकाउनमा पनि सहयोग गर्छु। अन्तिममा म हजुरहरू सबैसँग विनती गर्छु, कोही पनि घरबाट बाहिर ननिस्किनु होला अनि 20 सेकेन्डसम्म राम्रोसँग साबुन पानीले आफूलाई राम्रोसँग मिची दिनु होला। धन्यवाद। यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो एभिन्यूज एट मौसमको।
एभी न्यूज एट मौसमको साथमा। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। सबैभन्दा बढी पोखरामा 51, सिमरामा 28 र विराटनगरमा 26 मिलिमिटर वर्षा मापन गरियो। आज राति देशका अधिकांश स्थानमा बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।